काठमाडौँमा मनाइने प्रसिद्ध ऐतिहासिक इन्द्र जात्राका लागि भक्तपुर तथलीको लोसिङ गुवाबाट लिङ्गो ल्याइएको छ। स्थानीय नेमफुकी थरका नेवार समुदायले आज विधिवत बलिसकितको पूजा आजा गरी 32 हाते लिङ्गो तथलीको जङ्गलबाट स्थानीयहरूले नै तानेर ल्याएका हुन्। आइतबार हनुमान ढोकामा साहित्य जुराए र सरकारी गुरुजूको पल्टनका टोलीसहित इन्द्र जात्राका लागि लिङ्गो ल्याउन भक्तपुरको ताथली पुगेका थिए। टोलीले सलामी दिएपछि भने विधिवत बलि पूजा गरी लिङ्गो काट्ने प्रचलन छ। सरकारले लिङ्गो ल्याउन प्रत्येक वर्ष 2,00,000 रुपियाँमा स्थानीयहरूलाई ठेक्का दिने गरेको छ। आज ताथलीबाट तानेर ल्याएको लिङ्गो च्याम्हसिंह जगती हुँदै अरडीको राजमार्गको 6 लाइन बाटो हुँदै मङ्गलबार काठमाडौँको भोटाहिटी टोलसम्म पुर्याइदिनुपर्ने स्थानीयको भनाइ छ। भोटाहिटीबाट लिङ्गोलाई काठमाडौँका मानन्दर समुदायले बसन्तपुर लगी इन्द्र जात्रामा इन्द्रध्वजासहित लिङ्गो ठड्याउने परम्परा छ। यस वर्षको इन्द्र जात्रा भदौ 27 गते मनाइने भएको छ।